माथिबाट बुढासँग चाहिँ राम्रो हिँडेको रहेछ नि आफू त नि धेरै हिँड्यो नि त्यो खुम्बु धानको ऊ बित्ने बेला समय बसेर मलाई बोलाउनु त्यो सुर्केमा त घरमै लिनु आएको पो बुढोले आफूले अलिक काम गर्थ्यो के त्यही भएर उसँग अनि आफूले जानेको थिएछ अलिअलि त्यही भएर त्यो गीतनु चाहिँ मलाई खालि शेरबेनीमा चाहिँ त्यो पस्तेको बुढी राम्रो छ यो शेरबेनीमा त्यो उबुन गर्दैन बिचरा खाने उसमा के खानाहरू चाहिँ मिठो बनाउँछ नि मिठो दिन्छ क्या त्यसले रिसाउँदैन पनि चिया भनेको एकछिन ल्याइदिन्छ त्यसले राम्रो छ त्यो मेरो आफ्नै मान्छे पर्छ क्या खाना पनि फेरि सबै मिठो बनाउँछ तरकारी पनि खाउला दुःख आशा राखे मिठो बनाउँछ नि तर त्यो हाम्रो त्यो छेने साइला त यो